武器は誰も責任のあるぞ。見てます、見てます、見てます、見てます、武器は誰も責任のあるぞ。見てます、見てます、काय केली त्याला पण मेरा प्रश्न असो असं काय छोटी की ना सोधिए ना व्हिडिओ आलो मत पहिला मेरा प्रश्न असो हे पण तपाई ना बोलूस है तपाई पण ना बोलूस फेरी हामी सँग पनि जवाफ छ 10 लाखको प्रमाण बुझ्नु भने 10 लाखको प्रमाण ल्याउँछु तपाई नि हे पनि ना बोलूस तपाई तपाई का बारेमा धेरै कुराहरु छन् फेरी धेरै धेरै ना बोलूस जे पनि मन लाग्दै महिला भए भन्दा जे पनि ना बोलूस बुझ्नु भयो सही राखेको छु मैले महिला भए भन्दा जे पनि बोल्न मिल्छ है तपाईले के गर्नु हुन्छ आज लकडाउन गर्छ नि तपाई महिला अधिकार महिला अधिकार पनि बजाउनुहुन्छ एक्शन लिनु पर्छ अघि देखि सही राखेको छु जे पनि गर्नु हुन्छ तपाईले धर्मा पर्छ अधिकार पनि छ है Ini 20 lakh orang cetak.
Tapi nak bunuh saya.
Tapi kan nopo lu sferi. Ini sama pun jawab tuh. 10 lakh